अत्तरिका झन् हिराकाजीसँग चाहिँ भएको पैसा थुतेर चाहिँ यति धेरै पैसा बनाऊ भनेको त मेरै गोजीमा भएको पैसा लिएर हिँड्नु कस्तो मान्छे रहेछ। हुन पनि उसैले त दिएको हो। अरे के पारा हो अत्तरिका, यहाँ भएको भाँडाकुँडा त सबै झुन्डेर आत्महत्या गरे जस्तो गरेर बसिरहेछ नि त। यो उयो कसले गर त, यो सरापे पनि भर्खरै निस्केर गएको छ, यो बाले नै गरे होला नि। बा घरमा आयो कि क्या? ए ए बा बा ए बा हेलमेट लाउनु भएको छ त बा, बाइक किन्नु भयो क्या? हेर्नु मन चलाउँछु। हेलमेट लाउँदैमा बाइक किने हुन्छ? अनि के खान लगाएको त हेलमेट टाउकोमा ख्यास पारेर किन त? के खान लगाएको पो भन्छ? होइन तेरो गिरीभित्र लिली छ कि क्या? अलिकति सोच त, हामी कस्तो जोखिममा बसेका छौँ। भूकम्प गएको गएछ, टाउको त जोगाउनु पर्यो नि बाबै। अब सरकारले केही गरेका छैन भनेर भन्न पनि मिल्दैन चन्दन घटेर। सरकारले त हँसाएको हँसाइछ, पेट दुख्ने गरी हँसा हँसाइछ। सबै कमेडी सिरियलहरूलाई फ्लप पारिदिइसक्यो चन्दन घसेर। घरि जहाज ल्याउँछु भन्छ, घरि रेल ल्याउँछु भन्छ, घरे ग्यास चुलोको पाइप चाहिँ अब घरभित्रै फिट गर्ने भनेर हँसा हँसाइछ। अब हामीले आफ्नो सुरक्षा त गर्नु पऱ्यो नि बाबै, टाउको त जोगाउनु पऱ्यो नि। भुइँचालो फ्याट गएर मऱ्यो भने टाउको त बचाउनु पऱ्यो नि चन्दन घसेर। अनि तपाईँले मात्रै जोगाएर हुन्छ त? मैले चाहिँ जोगाउनु पर्दैन, खोइ ल्याउनु, म पनि जोगाउँछु नि हेलमेट किन्छु। यही हेलमेट त म बल्ल बल्ल पैसा जोगाएर किनेर लिएर आएको छु। तेरो खप्पर जोगाउनु छ भने चन्दन घसेर यो कराई लगा नि टाउको, टाउको जोगिहाल्छ नि चन्दन घसेर। अनि ए भाइ, अहिले यो के हरिबिजो गरे हँ? यो सबै भाँडाकुँडाहरू झुन्ड्याएर, चामलको भाँडा पनि झुन्ड्याएका छन्, भात पकाउने भाँडा पनि झुन्ड्याएका छन्, तरकारी पकाउने भाँडा पनि झुन्ड्या छ, झुन्ड्या झुन्ड्या। अनि के गर्नु खोजे हो तपाईँले? मैले चाहिँ होइन, तिमीहरूले चाहिँ के गर्नु खोजे यो हँ? के गर्नु खोजे? हँसाउनु खोज्या कि रुवाउनु खोज्या कि के गर्नु खोज्या चन्दन घसेर हँ? म एक हप्ता घरमा नहुँदाखेरि तिलको दाना जति पनि अन्न छैन, मरेको मान्छे बाँच्छ भन्दाखेरि पनि एक दानो अन्न छैन, के गर्नु खोजे हँ? 15 दिन अगाडि लिएर आएको चामल खोइ, चामल खोइ 15 दिन अगाडि लिएर आएको त्यत्रो चामल, 15 दिन अगाडि ल्याएको चामल खोइ भन्नु पो सजिलो छ त। 15 दिन अगाडि कति चामल ल्याउनु भएको छ सम्झिन त? कम्ती लिएर आएको थिएँ मैले। कति ल्याउनु? कम्ती लिएर आएको थिएँ मैले। कति? चन्दन घसेर 3 केजी चामल लिएर आएको थिएँ मैले, 3 केजी। 3 किलो चामलले चाहिँ अनि 15-15 दिनसम्म पुग्छ त? त्यो 3 केजी चामलमा चाहिँ 5 केजी मकैको चामल मिसाएर खाँदा पनि अस्ति सकिसक्यो। अनि यसरी घरमा चामल सकिएपछि किनेर ल्याउनु पर्दैन, यही बेला जोगी आउलान्, सन्यासी आउलान्, पाहुना आउलान्, यसरी घरमा अन्न नराखिकन बस्नुहुन्छ, अलिकति लाज छैन? यसरी घिच्न सक्नेले किनेर ल्याउन सकिन चन्दन घसेर? किनेर ल्याउन सकिन चन्दन घसेर भने यस्तो सजिलो हुन्छ? किन्नलाई पैसा चाहिएन बा, खोइ पैसा। अब यो घरको मुली, घरमुली तपाईँ आजी मुली पनि होइन, घर मुला मुला रे, बाउलाई मुला भनेर ठुला कुरा गर्छस् हँ? बेदत गर्छस् बाउको, तैँले खोज्या हो? अनि त्यो मुली मुली भनेको त स्त्रीलिङ्ग भएन, त्यो तपाईँ स्त्रीलिङ्ग हो, मुला भनेर चाहिँ पुलिङ्गतिर ल्याएको क्या बा, पुलिङ्ग। होइन, तैँले नेपालीमा पिएचडी नै गर्न लागेछ क्या चन्दन घसेर? मुला मुलीको स्त्रीलिङ्ग पुलुङ्ग छुट्याउनु थाले। होइन, एक हप्ता नहुँदाखेरि त ठुलै परिवर्तन पो आइसकेछ तमा। लु बा, यसरी 12-27 कुरा नगर्नु तपाईँ, जति करायो त्यति भोक लाग्छ क्या, त्यो इनर्जी बल भन्ने घट्दै जान्छ। अघि आफैले भने त घरमा 1.5 गेडो चामल छैन भनेर, चुप लाएर गएर 1 केजी चामल लिएर आउनु न त। कति रे? 1 केजी? चुप है! यो 4 भन्ज्याङभित्र नाम कलाको गोपीनाथ पण्डितले जब 1 केजी चामल ल्याउने हैसियतको मान्छे हो म? आधा किलो लिएर आउनु न त, आधा किलो। चुप नालायक बेकुप, आधा केजी 1 केजी चामल लिएर लहर लहर हिँड्दाखेरि मेरो इज्जत माटोमा मिल्छ कि मिल्दैन चन्दन घसेर? भनौँ भने पनि आफैलाई भोक लागिसक्यो। ठुल्ठुला मान्छेले भन्थे भोको पेटले राष्ट्रिय त धान्दैन भन्थे, भोको पेटले इज्जत पनि धान्दैन। चामल त ल्याउनु पर्यो नि, भोको पेटमा चाहिँ त अब के त खानु पर्यो, ग्यास्ट्रिक हुन्छ, अल्सर हुन्छ, क्यान्सर पनि हुनसक्छ। चामल ल्याउनु गए चन्दन घसेर, चामल लिन घरभित्र चामल छ त? होइन यता चामल त पसलमा पनि लिन जाने हो त। धेरै बाउको पसल छ र पैसा नतिरिकन चामल दिनलाई चन्दन घसेर, यहाँ कन्तुरा पैसा लिन आएको थिएँ। ए पैसा पो लिन गएको रहेछ नि त। होइन,
यसरी चामलको हाहाकार त कहिले पनि हुँदैन थियो त होइन. हाम्रो बाले यताउता पूजा सुजा के गरेर त ल्याइरहन्थ्यो त होइन. के भएको हाम्रो बाले कामै दिन छोडे कि क्या हो? ओहो तिखे भाइ, अझ के छ सन्चय होइन? ए सन्चय हो नि किन्दा दाइ, कति कामले आउनु हो त? के कामले आउनु, घरमा भात पाउनु भनेको चामल सिद्धिएछ. पाहुना आएर नि एक पाथी चामल मलाई पैँचो चाहियो कि. एक पाथी चामल पैँचो दिनु पर्यो भित्रबाट ल्याएर दिनु त. एक पाथी चामल पैँचो चाहियो, दुई तिन दिनमा ल्याइदिइहाल्छु हजुर. ए दुई तिन दिनमै पैँचो तिर्दिहाल्ने हजुर? एक पाथी हजुर. माग्नेलाई तातो भात भनेको यही हो. धेरै माग्नेलाई तातो भात नभनिराख. मैले हातले लपो खुवाइ, माग्ने बुढाले खुट्टाले लपो खुवाउँछन् अनि थाहा पाउला. अब फिल्म हेरेर माग्ने बुढा करोडपति भइसक्यो, माग्नेलाई तातो भात रे चन्दन गर्छ. अब यहाँ आफूलाई त चामल छैन होइन, आफू त माद्यो उतानो क्वालिटी हो बर भनेर थाहा छ. राम्ररी सम्झाइदिए म चामल किन्ने. ल सम्झाउने काम म गराउने, तपाईँ त्यो चामल चाहिँ ल्याउने काम गर्नु नि त. यता आउनुहोस् खिन्दे दाइ, तपाईँले माग्नेको कुरा धेरै गरिरहनु हुँदो रहेछ. त्यो एक पाती जति चामल चाहियो भन्नुहुन्थ्यो, त्यही माग्नेकै तिर गरेर ल्याउनु होला है. नखाउँ भने दिनभरिको सिकार, खाउँ भने कान्छो बाउको अनुहार भने यही हो कि क्या हो चन्दन घसेर? अब नकिनौँ भने पापी पेटको सवाल छ, किनौँ भने जाब एक केजी चामल के भनेर किन्ने, कसो भनेर किन्ने बेजतको भाँडा तेरिया. ए गोपीनाथ बाजे, म सिधा दान गर्न चाहन्छु भनेर कसैले भने पनि त छाक डर्थ्यो नि. यही बेला कोही छैन, पर्या बेला कोही काम लाग्दैन. ए प्रभु लौ न, केही उपाय बताइदेऊ न चन्दन घसेर. साउजी सन्चै हुनुहुन्छ? सन्चै छु बा, सन्चै छ. अनि के सेवा गरौँ त बालाई? अब सेवा भन्दा पनि यसो चामल किनौँ भनेर आएको. चामल लिन आउनु भएछ अनि तिखे कहाँ गएर? बुढो मान्छेले दुःख पाउनु भएछ. अब म कहाँ फेरि यो 25 केजी र 30 केजीको बोरा भन्दा छैन, हजुरले 50 केजीको बोरा खोज्नु भयो होला, कसो गर्ने होला? 30 केजी 25 केजीको बोरा मात्रै छ हजुर? हजुर, 1 केजीको बोरा छैन चन्दन घसेर. बा पनि मजा गर्नुहुन्छ. अब 1 केजीको कहाँ बोरा हुन्छ त बा, खुल्लामा हुन्छ नि. त्यसो भए 1 केजी चामल नै खुद्रा जोख दिनु नि त चन्दन घसेर. जम्मा 1 केजी चामल? हजुर हजुर. होइन ए बा, त्यो 1 केजी चामल तपाईँहरूले हेर्ने हो कि सुँग्ने हो? हामीले खानालाई किन्न खोजे होइन नि यो चामल. हामीले खाने चामल त तपाईँको सात पुस्ताले पनि खाएको छैन होला. हामी त बासमती चामल, मार्सी चामलको भात खान्छौँ नि टन्न छिटो. अब यो त के भने, अब परेवा आइरहन्छ, परेवालाई चारो हाल्नको लागि यसो किनेको. हुन त हामीले खाने चामल नै परेवालाई चारो हाल्ने पनि हुने हो, तर त्यो चामल अलि लामो लामो हुन्छ. परेवालाई अड्केर परेवा मऱ्यो भने त नर्कोमा गइन्छ, पापको डरले पनि. बाबु 1 केजी चामल ल्याउनु पनि कत्रो टाइम लाउनु भएको? म भोकाले मर्ने बेला भएको छ, हाँसा टोकिदिन्छु. 1 केजी चामल ल्याउनु यत्रो सबै भुँडी बटारिसक्यो, सब 1 केजी चामल दिनु, लगेर भात पकाएर खाइहाल्नु पर्यो क्या? हो रहेछ बा, हो रहेछ, त्यो 1 केजी चामल परेवालाई नै हो रहेछ नि. गफ दिनुको नि एउटा सीमा हुन्छ नि. परेवाको कुरा गरेर ढिँडो पो आयो. परेवा हामी नै हो, दिउँ 1 केजी चामल दिउँ.